गत आर्थिक वर्षको अन्त्यमा संसद सचिवालयले संसदीय समितिका सभापतिहरूका लागि भन्दै 16 नयाँ गाडी खरिद गर्यो। तर खरिद गरिएका मध्ये 11 गाडी किनेको 2 साता नपुग्दै बिग्रन थालेपछि खरिदमा अनियमितताको आशंकामा सभामुख कृष्णबहादुर महराले 5 सदस्यीय छानबिन समिति गठन गरेका थिए। उक्त समितिका अनुसार अहिले गाडीहरूको प्राविधिक जाँच तथा खरिद प्रक्रियाबारे अध्ययन गर्ने काम भइरहेको छ। भौतिक मन्त्रालयबाट सिनियर मेकानिकल इन्जिनियरलाई बोलाइएको छ र उहाँले त्यो गाडी जाँच्दै हुनुहुन्छ। दोस्रो चाहिँ नि यो अनुगमन गर्ने कार्यालय छ नि, यो खरिद अनुगमन गर्ने कार्यालय, त्यहाँबाट उपसचिवलाई चाहिँ नि खरिद अनुगमनको प्रक्रिया ठिक छैन भनेर चाहिँ नि उहाँले पनि फाइल अध्ययन गरिराख्नु भएको छ। गाडी प्रयोग गर्न थालेको केही दिनमै समस्या देखिएपछि पुराना पाठ पूर्जा जडान गरेर नयाँ गाडी बनाइएको हुन सक्ने आशंका गरिएको छ। जस्तो विभिन्न आवाज आउने हिँड्दाखेरि गाडी पुरानो गाडी हल्लिया जस्तो हल्लिने चाहिँ नि, विभिन्न आवाज आउने त्यस्तो हल्लिने भावनाले अनि कम्पनीका मान्छेहरूलाई पनि बोलाएर स्पष्टीकरण लिइसकिया छ। खरिद प्रक्रियामा चाहिँ नि संलग्न भएका कर्मचारीहरूलाई पनि सोधपुछ गरिसकिया छ। अब 2-4 दिनभित्रमा यो चाहिँ नि प्रतिवेदन हामी पेश गर्छौँ। संसद सचिवालयको सवारी शाखामा 35 सञ्चालन गर्न मिल्ने गाडी छँदाछँदै 55,80,000 दरले समिति सभापतिका 16 नयाँ गाडी किनिएको थियो। सभापतिहरूले साउन पहिलो हप्तादेखि नयाँ गाडी प्रयोग गर्न सुरु गरेका थिए, तर दोस्रो साताबाटै गाडीमा समस्या देखिएको थियो।